हामीले आजको यो 24 घण्टेमा जुन हामीले एउटा क्लिन फिट चाहिँ लागू गरेको देखाइरहेको छौँ त्यो हामीले कसैको विरोध गरिरहेको छ सरकारले ल्याएको चिज सरकारले ल्याएको जुन ऐन छ त्यो ऐन लागू हुँदाखेरि नेपालमा टिभी हेराएको तरिका कस्तो हुन्छ होइन आज तपाईँले अब बेलुका गर्दीमा तपाईँले टिभी हेर्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ अब सरकारले लागू गर्ने क्लिन फिट भयो भने मैले यो च्यानल हेर्न पाउने रहेछौँ यो च्यानल हेर्न नपाउने रहेछौँ हामीले विदेशी च्यानल पनि प्रसारण गरिरहेको छौँ जसमा जो चाहिँ क्लिन फिट छ होइन हामीले देखाइरहनेमा 200 विदेशी च्यानल देखाउनेमा जम्मा 5 मात्रै क्लिन फिट रहेछ त्यो पनि सिङ्गापुरको च्यानल रहेछ होइन भारतको च्यानल कुनै पनि छैन तपाईँले आज बेलुका गएर हेर्नु होला अनि त्यो विदेशी च्यानलहरूमा जुन आएको छ सबै ढङ्गले आएको छ त्यसमा सरकारको च्यानलको चाहिँ एड किन हेर्ने भन्ने कुरा अन्तमा गएर सबैभन्दा राष्ट्रघाती काम चाहिँ यही नै आज डिजिटलको लागि मात्रै हामीहरूले 25 अरब रुपियाँ इन्भेस्ट भइसकेको छ डिजिटलको अनि यो सानो इन्भेस्टमेन्ट हो सरकार विदेशी लगानी आओस् भनेर खोजेर हिँड्छ स्वदेशी लगानी आज हामी 25 वर्षदेखि यो पेसामा छौँ 25 वर्षदेखि पेसा गएको पेसालाई व्यवस्थित गर्नुको सट्टा यसलाई भद्रबोल बनाउने हो क्लिन फिटमा च्यानल आउन सक्छ सक्दैन त्यो भन्ने कुरो त साधारण कुरो हो नि त्यसको अध्ययन गर्नुपर्छ पर्दैन सरकारले यहाँ लेखेर दिएको छ क्लिन फिटमा हामी दिन सक्दैन होइन भने यति त सरकारको सोच हुनुपर्ने नि अनि विज्ञापन अब जस्तो राष्ट्रिय प्रसारण ऐनमा आउनुपर्ने विज्ञापन ऐनमा ल्यायो किन ल्यायो चोरीबाट आयो उसलाई यो कसैको यसमा स्वार्थ परिपूर्ति छ कोही यसमा सक्रिय भएर यसलाई बिथोल्न लागेका छन् यो हाम्रो व्यवसायमा डाइरेक्ट प्रहार छ त्यसले गर्दाखेरि यो व्यवसाय मैले अघि भनिहाल्नु साथीहरूले कुरो सबै हामीले के बुझ्नु पर्यो भने म टेलिभिजन पनि चलाउँछु मेरो पनि हाम्रो टेलिभिजन च्यानल पनि छ आज हामी पनि धराशायमा केबुल सँगसँगै टेलिभिजनमै 100% धराशायमा के भनेर भनौँ भने सरकारले भन्दा होइन तपाईँहरूको क्लिन फिट नेपाली विज्ञापन त हाल्न पाइन्छ नि भनेर पनि कुरो आयो क्या अब नेपाली विज्ञापन 100 यी सबै विदेशबाट आएका 200 च्यानलमा अब नेपाली विज्ञापन हाल्न थाल्यो भने हामीले के देख्नु टिभीले किन विज्ञापन दिनु पाउँछ कुन चाहिँ सुक्नु पाउने हो